काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेदवारी दिनुभएका बालेन शाहले चुनाव चिन्ह लौरो पाउनुभएको छ सर्वाधिक चर्चामा रहेको चितवनको भरतपुर महानगरको मेयरका बागी उम्मेद्वार जगन्नाथ पौडेलले भुइँकटहर चुनाव चिन्ह पाउनुभएको छ कैलालीको धनगढी उपमहानगरपालिकाको मेयर पदका स्वतन्त्र उम्मेद्वार गोपाल हमालले आफ चुनाव चिन्ह पाउनुभएको छ मोरङको विराटनगर महानगरका मेयर र उपमेयरका बागी उम्मेद्वार उमेश यादव र नमिता न्याउपानेले लालटिन चुनाव चिन्ह पाउनुभएको छ तनहुको व्यास नगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेद्वार दिपक राज जोशीले कैंसी ची चुनाव चिन्ह पाउनु भएको छ शुक्रबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेपछि निर्वाचन आयोगले शनिबार उम्मेद्वारहरूलाई चुनाव चिन्ह वितरण गरेको हो स्थानीय तह निर्वाचन निर्देशिकाको अनुसूची सत्ताइसमा स्वतन्त्र निर्वाचन चिन्हहरूको सूची छ त्यही सूची अनुसार जिल्ला निर्वाचन कार्यालय हुँदै पालिका निर्वाचन कार्यालयले उम्मेद्वारलाई चिन्ह वितरण गरेको हो आयोगले स्वतन्त्र उम्मेद्वारका लागि भ्यागुत्व गुलाबको फुल भुइँकटहरदेखि खसीको टाउको जस्ता निर्वाचन चिन्ह वितरण गरेको छ बिरालो खरायो जेब्रा भालु अर्ना कङ्गारूदेखि बदेलसम्मका जनावर काग सिल हाँस जस्ता पन्छीदेखि आँप भुइँकटहर र केरा जस्ता फलफुल तथा गुलाबको फुल चुनाव चिन्ह आयोगले तय गरेको थियो त्यस्तै भ्यागुत्तो लालटेन मुडा घण्टा ग्यास सिलिन्डर प्रेसर कुकर चुलेसी र कप प्लेट जस्ता घरायसी प्रयोगमा आउने सामग्री पनि निर्वाचन चिन्हका रूपमा राखेको र तिनै चिन्हहरू स्वतन्त्र उम्मेद्वारलाई वितरण गरेको आयोगले जनाएको छ निर्वाचन आयोगले प्रकाशित गरेको पछिल्लो अनुसार स्थानीय तह निर्वाचनका लागि देशभरि विभिन्न पदमा मनोनयन दर्ता गरेको साढे एक लाख उम्मेद्वार मध्ये बाह्र हजार सात सय उनानब्बे स्वतन्त्र उम्मेद्वार छन् स्थानीय तह निर्वाचन निर्देशिकामा राष्ट्रिय मान्यता प्राप्त छवटा राजनीतिक दलले आफ्नो दलकै निर्वाचन चिन्ह पाउने व्यवस्था छ राष्ट्रिय दलको मान्यता नपाएका तर गत संसदीय निर्वाचनमा समानुपातिक प्रणालीतर्फ भाग लिएका दलहरूले पनि स्थानीय तह निर्वाचनमा आफ्नै दलको निर्वाचन चिन्ह पाउने व्यवस्था छ उनीहरूको निर्वाचन चिन्हको क्रम गत संसदीय निर्वाचनमा पाएको समानुपातिक मतको संख्याका आधारमा तय गरिने व्यवस्था छ गत संसदीय निर्वाचनमा समानुपातिक प्रणालीतर्फ पनि भाग नलिएका दलहरूले पनि आफ्नो चिन्ह लिएर निर्वाचनमा भाग लिन पाउने व्यवस्था आयोगले गरेको छ ती दलहरूले पेश गरेको सङ्गठनात्मक विवरणका आधारमा सङ्गठन रहेका जिल्लामा आयोगले निर्वाचन चिन्ह दिने व्यवस्था छ इमेज न्युजका लागि क्यामरा पर्सन राजेन्द्र नापितका साथ अक्कल कुँवर